everyone. नमस्ते सबैजनालाई। तपाईहरुलाई आजको भिडियोमा म कर्नेल के हो, सिस्टम कल भनेको के हो, मोड भनेको के हो, युजर मोड र कर्नेल मोड भन्ने हुन्छ अपरेटिङ सिस्टममा। यो 3-4 वटा विषयलाई तपाईहरुको माझ म प्रश्न पार्ने छु र त्यसको लागि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। Now let's start. आजको हाम्रो मेन टपिक भनेको चाहिँ कर्नेल भनिरहेको छ। यो कर्नेल भनेको के हो भन्ने विषयलाई हामी हेर्ने छौं। कर्नेल भनेको स्पेशली हार्ट एन्ड कोर अफ एन अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको मुख्य है हार्ट अफ द अपरेटिङ सिस्टम एउटा प्रोग्रामको रूपमा चाहिँ कर्नेल रहेको हुन्छ। सिन्स द ओएस हेज कन्ट्रोल ओभर द सिस्टम, ओएस को भूमिका जति सिस्टममा रहन्छ, द कर्नेल हेज कन्ट्रोल ओभर एभ्रिथिङ इन द सिस्टम। त्यसैगरी कर्नेलले पनि सिस्टममा हरेक कुराको चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो एउटा प्रोग्राम हो, एउटा ओएस को नै प्रोग्राम हो भनेर बुझ्दा हुन्छ। देन यहाँनिर भनेको छ कर्नेल इज द फर्स्ट प्रोग्राम द्याट इज लोडेड आफ्टर द बुट। जब हामीले बुट लोडर है, जब हामीले कम्प्युटर रन अन गर्छौं त्यो बेला हाम्रो सिस्टममा रन हुने अथवा लोड हुने फर्स्ट प्रोग्राम भनेको चाहिँ कर्नेल हो। किनभने जब हाम्रो सिस्टममा चाहिँ कर्नेल लोड हुन्छ नि तब मात्र हाम्रो सिस्टम चाहिँ चल्न सुरु गर्छ, किनकि कर्नेलले नै एभ्रिथिङ चाहिँ ह्यान्डल गर्नुपर्नेको हुन्छ। द कर्नेल रिमेन्स इन द मेमोरी अन्टिल द ओएस इज शट डाउन। जबसम्म हामीले सिस्टममा चाहिँ शट डाउन गर्दैनौं तबसम्म चाहिँ हाम्रो कर्नेल चाहिँ रन भएको हुन्छ। यदि हामीले सिस्टमलाई अफ गर्ने बित्तिकै, कम्प्युटरलाई अफ गर्ने बित्तिकै, शट डाउन गर्ने बित्तिकै जुन यो कर्नेल पनि काम गर्न छोड्छ। देन कर्नेल इज रेस्पोन्सिबल फर लो टास्क। कर्नेलले चाहिँ लो टास्कहरू मात्रै गर्ने गर्दछ, हेर्ने गर्दछ, जस्तै डिस्क म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट, टास्क म्यानेजमेन्ट। यो चाहिँ कर्नेलको लागि लो टास्कहरू भयो, जुन हाई टास्कहरू हैन। अर्को कुरा, इट प्रोभाइड्स एन इन्टरफेस बिट्विन द युजर एन्ड द हार्डवेयर कम्पोनेन्ट्स। अब युजरले चाहिँ हार्डवेयरसँग कसरी कम्युनिकेट गर्छ भन्ने कुराको पनि कर्नेलले चाहिँ एउटा इन्टरफेसको रूपमा अथवा ब्रिजको रूपमा काम गर्दछ। इफ कर्नेल छैन भने हामी युजरले चाहिँ हार्डवेयरसम्म पुगेर चाहिँ काम गर्न सक्दैनौँ। अर्को छ, अ कर्नेल इज प्रोभाइडेड द प्रोटेक्टेड कर्नेल स्पेस। कर्नेलको चाहिँ आफ्नै स्पेस हुन्छ, त्यही स्पेसमा रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। जुन कर्नेलको लागि छुट्टै जुन प्लेस दिएको हुन्छ त्यो प्लेसलाई चाहिँ यहाँनिर युजर मोडले अथवा युजर एप्लिकेसनले चाहिँ आएर यहाँनिर डाइरेक्टली एक्सेस गर्न पाउँदैन। त्यो एक्सेस गर्नको लागि चाहिँ सिस्टम कल थ्रु चाहिँ आउनुपर्ने हुन्छ। युजरले सिस्टम कल थ्रु चाहिँ यसको लोकेसनमा आएर मात्रै काम गर्न पाउँछ, नत्र भए काम गर्न पाउँदैन। अब हामी हेरौँ फङ्सन्स अफ कर्नेल। एक्सेस कम्प्युटर रिसोर्स। कम्प्युटरमा जति रिसोर्स हुन्छ हार्डवेयर सफ्टवेयर त्यो सबै रिसोर्सहरूलाई चाहिँ एक्सेस गर्न सहयोग गर्छ। त्यसैगरी रिसोर्स म्यानेजमेन्ट, मेमोरी म्यानेजमेन्ट, डिभाइस म्यानेजमेन्ट, आई थिङ्क इट मिन्स हार्डवेयर म्यानेजमेन्ट, इन्टरप्ट ह्यान्डलिङ, जति मिस्टेक्सहरू रहन्छ हो, एररहरू रहन्छ, ती सबैको ह्यान्डल गर्ने काम पनि कर्नेलले नै गर्दछ। अब अर्को हामी हेर्छौँ भने मोड्स इन ओएस। ओएसमा प्रयोग हुने मोडहरू के हुन् त भन्दा एउटा युजर मोड हो भने अर्को चाहिँ कर्नेल मोड हो। फर्स्टमा हामी हेर्छौँ यहाँ युजर मोडको बारेमा। अब युजर मोड भनेको चाहिँ के हो भने जब युजरले चाहिँ कम्प्युटर अन गर्दाखेरि युजरले चाहिँ जुन आफ्नो टास्कहरू गर्न सुरु गर्दा त्यसलाई चाहिँ हामी युजर मोड भन्छौँ। यहाँनिर छ भने इफ द सिपियु इज एक्जिक्युटिङ द युजर एप्लिकेसन, जब युजरले चाहिँ आफ्नो प्रोग्रामहरू रन गरेको हुन्छ देन द सिपियु विल बी इन द युजर मोड। त्यो बेला चाहिँ युजर मोडमा चाहिँ सिपियु रन भइरहेको हुन्छ। किनभने जब सिपियुले कुनै पनि प्रोग्राम, जस्तै कुनै गेम होला, कुनै मिडिया प्लेयर होला, अथवा टेक्स्ट एडिटर होला, कुनै एमएस अफिस होला, यो मध्ये अथवा अरू अन्य थुप्रै एप्लिकेसन प्रोग्रामहरू छन्, ती सब एप्लिकेसनहरू प्रोग्राम रन गर्ने टाइममा चाहिँ युजर मोडमा चाहिँ रन भएको हुँदो रहेछ, सिपियु चाहिँ युजर मोडमा सिफ्ट भएको हुँदो रहेछ भनेर बुझ्नु पर्यो। एक्जिक्युटिङ कोड इन युजर मोड मिन्स नो एबिलिटी टु डाइरेक्टली एक्सेस सम रिसोर्सेस लाइक हार्ड डिस्क, memory, printer and other IO devices. To access these resources, we have to use kernel mode through system calls. अब हामीले चाहिँ जुन युजर मोडमा चाहिँ हामीले युजर मोड चलाइराख्दाखेरि हामी युजरले चाहिँ विभिन्न प्रोग्रामहरू चलाइराख्दाखेरि त्यो चाहिँ युजर मोडमा रन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। तर हामीलाई चाहिँ सबै कुराको चाहिँ एक्सेस मिल्दैन। त्यो सबै कुराको एक्सेस भनेको चाहिँ कर्नेल मोडमा मात्रै मिल्छ। जस्तै हार्ड डिस्कको, मेमोरीको, प्रिन्टरको, अदर आइओ डिभाइसहरू रन गर्नको लागि चाहिँ हामीलाई चाहिँ कर्नेल मोडभित्रै जानुपर्ने हुन्छ। त्यो कर्नेल मोडभित्र जानको लागि चाहिँ हामीले के युज गर्नुपर्ने रहेछ त, सिस्टम कल युज गर्नुपर्ने रहेछ है। सिस्टम कलको थ्रुबाट मात्रै हामी कर्नेल मोडमा जान सक्छौँ युजर मोडबाट भन्ने कुरा बुझ्नु पर्यो। हामी युजर मोड भन्ने बित्तिकै हामीले रन गर्ने एप्लिकेसन प्रोग्रामहरूको प्लेस भनेर बुझ्नु पर्यो। युजर मोड इज अल्सो नोन एज सेफ मोड एन्ड रेस्ट्रिक्टेड मोड। रेस्ट्रिक्टेड मोड किन भनेको भन्दाखेरि यो चाहिँ कर्नेल मोडबाट भिन्दै रन भएको हुन्छ, जुनलाई चाहिँ कर्नेल मोडमा जाने अनुमति हुँदैन, त्यसकारण गर्दा रेस्ट्रिक्टेड मोड भनेको।
अर्को एउटा हामी कर्नेल मोड। अब कर्नेल मोड चाहिँ के हो त भन्ने कुरा हामी हेर्छौँ भने कर्नेल मोड कन्टेन्स ओएस which has fully functionality to access and maintain all the hardware components. यो चाहिँ hardware components just like RAM, hard disk, CPU, printer and IO devices है, यो सबै हार्डवेयर डिभाइसहरूको चाहिँ फुल्ली कन्ट्रोल गर्ने काम भनेको चाहिँ कर्नेल मोडको हुँदो रहेछ। अब हामीलाई ऱ्यामको युज गर्नु पर्यो, हार्ड डिस्कको युज गर्नु पर्यो, सीपीयूको युज गर्नु पर्यो अथवा प्रिन्टरको युज गर्नु पर्यो अथवा अन्य कुनै आइओ डिभाइसहरूको युज गर्नु परेको छ भने हामीले कर्नेल मोडभित्र जानुपर्ने रहेछ। त्यो कर्नेल मोडभित्र जानको लागि चाहिँ हामीले सिस्टम कल भन्ने प्रोग्रामलाई युज गर्नुपर्ने हुन्छ, नत्र भए हामी युजर मोड नै चल्नुपर्छ। Whenever the system call is generated, जब सिस्टम कल जेनेरेट हुन्छ, the CPU switches to the kernel mode from the user mode. यदि युजरले चाहिँ कर्नेल मोडभित्र जानु परेको खण्डमा चाहिँ सिस्टम कल जेनेरेट गरेको हुन्छ। अ सिस्टम कल इज एक्जिक्युटेड इन कर्नेल मोड, सिस्टम कल चाहिँ पनि कर्नेल मोडमा एक्जिट हुन्छ। देन अ सिस्टम कल इज एक्जिक्युटेड इन कर्नेल मोड, यसले चाहिँ सिस्टम कलले चाहिँ जुन कर्नेल मोडबाट युजर मोड र युजर मोडबाट कर्नेल मोडमा ल्याउने कार्य गर्दछ। आफ्टर एक्जिक्युसन अफ द सिस्टम कल इट रिटर्न ब्याक टु द युजर मोड। अब हेरौँ है, कर्नेल मोड इज अल्सो नोन एज प्रिभिलेज्ड अथवा प्राइभेट अर सुपरभाइजरी मोड अर प्रोटेक्टेड मोड भनेको छ। प्रोटेक्टेड मोड यसमा चाहिँ अनुमति बिना आउन पाइँदैन, अनुमति बिना है, अनुमति बिना नै कुनै जुन युजर मोड चाहिँ यहाँनिर भित्र आएर काम गर्न पाउँदैन। ल अब हामी यहाँनिर एक्जाम्पल हामी हेर्छौँ भने वेन द सिस्टम इज टर्न्ड अन, जब हामीले सिस्टम अन गर्छौँ, कम्प्युटर अन गर्छौँ, द सिपियु इज इन कर्नेल मोड, सिपियु चाहिँ कर्नेल मोडमा रहिरहन्छ अन गर्दाखेरि है। हामीले अन्य कुनै एप्लिकेसन प्रोग्राम रन गर्नुभन्दा अगाडि कर्नेल मोडमा हुन्छ बाई डिफल्ट, बिकज इट लोड्स ओएस इन्टु द मेन मेमोरी एन्ड ओएस एक्जिस्ट इन द कर्नेल मोड, ओएस जहिले पनि कर्नेल मोडमा नै रहन्छ। देन आफ्टर लगिङ इन द सिपियु स्विचेस टु द युजर मोड टु रन द युजर एप्लिकेसन्स, जब हामीले लगइन गर्छौँ त्यसपछि मात्रै सिपियु चाहिँ, जब हामीले जुन एप्लिकेसन प्रोग्रामहरू युज गर्न थाल्दछौँ तब चाहिँ जुन सिपियु चाहिँ युजर मोडमा रन हुन सुरु गर्छ। अब यहाँ सिस्टम कल भनेको के हो भन्ने कुरालाई हामी हेर्छौँ। सिस्टम कल इज अ वे थ्रु विच वी क्यान एक्सेस कर्नेल मोड, सिस्टम कलको थ्रुबाट मात्रै हामीले कर्नेल मोडमा एक्सेस गर्न पाउने रहेछौँ है। देयर आर डिफ्रेन्ट टाइप्स अफ सिस्टम कल्स टु पर्फर्म डिफ्रेन्ट टास्क। A system call is generated, the CPU switches from the user mode to kernel mode and performs that particular task defined by the system call. CPU ले चाहिँ युजर मोडबाट कर्नेल मोडमा लैजान्छ एन्ड के पर्फर्म गर्छ त पर्टिकुलर टास्क जुन चाहिँ सिस्टम कलले डिफाइन गरेको हुन्छ। अब युजरले चाहिँ कर्नेल मोडमा गएर के युज गर्नु परेको हो त्यहाँसम्म पुग्नको लागि सिस्टम कलले सहयोग गर्छ। अब यहाँनिर हामीलाई एउटा यहाँनिर पिक्चर दिएको छ, फिगर दिएको छ, यहाँबाट पनि हेरौँ। यहाँ माथिल्लो भनेको युजर मोड हो फुल्ली, यो माथिल्लो जुन पार्ट चाहिँ, यो तल्लो पार्ट चाहिँ कर्नेल मोड हो। यहाँनिर चाहिँ दुईवटा जुन डिजिटहरू प्रयोग भएको हुन्छ। यदि युजर मोडबाट कर्नेल मोडमा जानु परेको खण्डमा चाहिँ 0 मा कन्भर्ट हुन्छ है। त्यसपछि जब प्रोग्राम कर्नेल मोडमा काम भइसक्छ त्यसपछि फेरि पनि यहाँनिर त्यो डिजिट चाहिँ चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ भन्दाखेरि 1 मा चेन्ज हुन्छ र यहाँनिर युजर मोडमा जान्छ है। 0 चाहिँ कर्नेल मोडको लागि र 1 चाहिँ युजर मोडको लागि हो भनेर हामीले बुझ्नु पर्यो। द मोड बिट इज सेट टु 0 इन द कर्नेल मोड, इट इज चेन्ज आफ्टर 0 एन्ड 1 when स्विचिङ फ्रम कर्नेल मोड टु युजर मोड। ल यहाँनिर कर्नेल मोडमा जाँदाखेरि 0 सेट हुन्छ भने युजर मोडमा जाँदाखेरि 1 सेट हुन्छ, यति नै हामीले बुझ्नु पर्यो। ल आजको लागि हाम्रो लेसन यहीँ सकिएको छ। नेक्स्ट भिडियोमा तपाईँहरूलाई म भेट्ने नै छु। तबसम्मको लागि तपाईँहरूले धैर्य गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच एभ्री वान फर यर पेसेन्स।